सो नमस्कार सबैजनालाई। आज म पूर्वाञ्चल युनिभर्सिटीको सेकेन्ड सेमको एप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्सको सिलेबसको बारे कुरा गर्दैछु। सो हेर्न सक्नुहुन्छ एप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्स, यसको कोड रहेको छ BEG157CI। सो इयर फर्स्ट सेमिस्टर सेकेन्ड, टिचिङ सेड्युल आवर्स विक। सो यो भनेको लेक्चर, यो भनेको प्र्याक्टिकल, यो भनेको थ्योरी। सो लेक्चर रहेको छ 3 त्यस्तै। अनि एक्जामिनेसन स्किममा फाइनलमा 80 मार्क्स हुन्छ बोर्डमा 3 घन्टाको। सो प्र्याक्टिकल केही पनि हुँदैन र इन्टरनल एसेसमेन्टमा थ्योरी रहेको छ 20 इन्टरनल मार्क्स, प्र्याक्टिकल हुँदैन। सो 80 र 20 गरेर 100 हुन्छ। सो कोर्स कन्टेन्टको कुरा बढा यस्तो रहेको छ। सो च्याप्टर 1 मा छ इन्ट्रोडक्सन टु डाइनामिक्स 1 आवर। अनि 1.1 डिफिनेसन, ब्रान्चेस, इम्पोर्टेन्स अफ डाइनामिक्स। च्याप्टर 2 रेक्टिलिनियर मोसन अफ पार्टिकल्स 3 आवर्स। 2.1 पोजिसन, भेलोसिटी एन्ड एक्सलेरेसन 2.2 डिटर्मिनेसन अफ मोसन अफ पार्टिकल्स 2.3 युनिफर्म रेक्टिलिनियर मोसन 2.4 uniformly accelerated rectilinear motion 2.5 motion of several particles 2.6 graphical solution of rectilinear motion problems. So chapter 3 मा छ curvilinear motion of particles. So यसको पढ्नुपर्ने क्रेडिट रहेको छ 4 आवर। सो 3.1 मा छ पोजिसन, भेक्टर, भेलोसिटी एन्ड एक्सलेरेसन 3.2 derivative of vector function 3.3 rectangular components of velocity and acceleration. So 3.4 मा छ motion relative to a frame in translation 3.5 tangential and normal components of velocity and acceleration 3.6 the radial and transverse components of velocity and acceleration. So chapter 4 मा छ kinetics of particles, Newton's second law 6 hours क्रेडिट रहेको छ 6 आवर। सो न्युटन सेकेन्ड ल अफ मोसन 4.1 मा छ न्युटन सेकेन्ड ल अफ मोसन 4.2 मा छ लिनियर मोमेन्टम एन्ड रेट अफ चेन्ज 4.3 मा छ सिस्टम अफ युनिट्स 4.4 मा छ इक्वेसन्स अफ मोसन एन्ड डाइनामिक इक्विलिब्रियम 4.5 मा छ एङ्गुलर मोमेन्टम एन्ड रेट अफ चेन्ज 4.6 मा छ इक्वेसन अफ मोसन, रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्ट्स 4.7 मा छ मोसन due to a central force, conservation of momentum 4.8 मा छ Newton's law of gravitation 4.9 मा छ applications to space mechanics. So chapter 5 मा छ kinetics of particles, energy and momentum methods. So यसको क्रेडिट आवर छ 6 आवर। So 5.1 मा छ work done by a force 5.2 मा छ kinetic energy of a particle 5.3 मा principles of work and energy application 5.4 मा power and efficiency 5.5 मा पोटेन्शियल इनर्जी 5.6 मा कन्जर्भेसन अफ इनर्जी 5.7 मा प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम 5.8 मा इम्पल्सिभ मोसन एन्ड इम्प्याक्ट। त्यस्तै 5.9 मा छ डाइरेक्ट सेन्ट्रल इम्प्याक्ट 5.10 मा छ अब्लिक इम्प्याक्ट। सो च्याप्टर 6 सिस्टम अफ पार्टिकल्स 6 आवर्स क्रेडिट। सो 6.1 मा छ न्युटन्स ल एन्ड अ सिस्टम अफ पार्टिकल्स 6.2 मा छ लिनियर एन्ड एङ्गुलर मोमेन्ट फर सिस्टम्स अफ पार्टिकल्स। त्यस्तै 6.3 मा छ मोसन्स अफ मास सेन्टर 6.4 मा छ कन्जर्भेसन अफ मोमेन्टम 6.5 काइनेटिक इनर्जी अफ अ सिस्टम अफ पार्टिकल्स 6.6 वर्क इनर्जी प्रिन्सिपल कन्जर्भेसन अफ इनर्जी फर अ सिस्टम अफ पार्टिकल्स 6.7 प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम फर अ सिस्टम अफ पार्टिकल्स 6.8 स्टेडी स्ट्रिम अफ पार्टिकल्स सिस्टम्स विथ भेरिएबल मास। त्यस्तै च्याप्टर 7 मा छ काइनेमेटिक्स अफ रिजिड बडी 7 आवर्स क्रेडिट। सो 7.1 मा छ इन्ट्रोडक्सन 7.2 ट्रान्सलेसन 7.3 रोटेसन 7.4 जनरल प्लेन मोसन 7.5 एब्सोल्युट एन्ड रिलेटिभ भेलोसिटी इन प्लेन मोसन 7.6 इन्स्टेन्टेनियस सेन्टर अफ रोटेसन 7.7 एब्सोल्युट एन्ड रिलेटिभ फ्रेम कोरोलिज एक्सलेरेसन इन प्लेन मोसन। त्यस्तै 7.8 मा छ रेट अफ चेन्ज फर अ जनरल भेक्टर विथ रेस्पेक्ट टु अ रोटेटिङ फ्रम फ्रेम कोरोलिज एक्सलेरेसन 7.9 मा छ मोसन अबाउट अ फिक्स पोइन्ट 7.10 मा छ जनरल मोसन 7.11 मा
3-dimensional motion of a particle relative to a rotating frame, Coriolis acceleration. त्यस्तै च्याप्टर 8 मा छ प्लेन मोसन अफ अ रिजिड बडी, फोर्सेस, मोमेन्ट्स एन्ड एक्सलेरेसन. 8.1 इक्वेसन अफ मोसन फर अ रिजिड बडी. सो च्याप्टर 8 को क्रेडिट चाहिँ 4 आवर रहेको छ. सो 8.1 मा छ इक्वेसन्स अफ मोसन फर अ रिजिड बडी. 8.2 एङ्गुलर मोमेन्टम फर अ रिजिड बडी इन प्लेन मोसन. 8.3 प्लेन मोसन अफ अ रिजिड बडी, दि एलम्बर्टज प्रिन्सिपल. 8.4 application of rigid body motion in the plane. 8.5 constraint motion in the plane. Chapter 9 मा छ plane motion in rigid body, energy and momentum methods. यसको क्रेडिट रहेको छ 5 hours. So 9.1 principles of work and energy for a rigid body. 9.2 work done by external forces. 9.3 kinetic energy of a system. 9.4 conservative and non-conservative system. 9.5 work energy application. 9.6 impulse and momentum for system of rigid bodies. 9.7 conservation of angular and linear momentum. 9.8 impulsive motion and eccentric impact. So chapter 10 मा छ mechanical vibration. So यसको क्रेडिट रहेको छ 3 hour. So 10.1 undamped free vibration of particles and rigid bodies, simple harmonic motion, frequency and period of oscillation. 10.2 steady harmonic forcing of undamped systems. So यसको डिफरेन्स रहेको छ engineering mechanics, statics and dynamics. Engineering mechanics, static and dynamics, Sims, Piaz, 3rd edition, New Delhi, Prentice Hall of India, 1990. अनि अर्को बुक रहेको छ मेकानिक्स फर इन्जिनियर्स, स्ट्याटिक एन्ड डाइनामिक, इपी बियर एन्ड एफआर जोन्सटोन, जेआर, 4th एडिसन, एमसी ग्रह हल 1987. ट्युटोरियल्स, 12 असाइनमेन्ट एन्ड 12 क्विजेस. सो आजको लागि कन्टेन्ट यति नै थियो. हामीले पूर्वाञ्चल युनिभर्सिटीको सेकेन्ड सेममा डाइनामिक्समा एप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्समा पढ्नुपर्ने सिलेबस यति नै हो. सो आजको लागि यति नै गरिदिउँ. सो थ्याङ्क यू.